नमस्कार, सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। दर्शकबिन, नेपाली राजनीतिमा विभिन्न खालका राजनीतिक दलहरू यतिखेर कसरत गरिरहेका छन् जनताको मत बटुल्नको लागि अनि राज्य सत्तामा आफ्नो पहुँच पुर्याउनको लागि। र जनताको लागि वकालत गरिरहने राजनीतिक दलहरू जनता भने रित्तो हात थाप्ने बाहेक अरू केही पनि नपाइरहेको गुनासो गरिरहेका छन्। सबैभन्दा बढी राजनीतिक दलहरू नेपाली राजनीतिक रूपमा अगाडि बढिरहेका छन् र पनि यो सानो मुलुकमा यति धेरै राजनीतिक दलहरूको आवश्यकता किन पर्यो भन्ने एक खालको प्रश्न छ भने अहिलेको परिप्रेक्ष्यमा सबैले आफ्नो तर्फबाट मतहरू व्यक्त गर्न पाउनुपर्छ भन्ने अर्को पक्षको भनाइरहेको छ कि राजनीतिक दलहरू थप्दैमा मात्रै नेपाली जनताको जीवनस्तर उकास्न सकिएला अथवा पुरानो राजनीतिक दलहरूले गर्नुपर्ने कर्तव्य बिर्सेर उनीहरू कतातर्फ उन्मुख भइरहेका छन्। आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य धर्मेन्द्र बास्तोला। हुन त यसभन्दा अगाडि उहाँको पार्टीको नाम विप्लव माओवादी भनेर चिनिन्थ्यो, तर उहाँहरूले 8औं महाधिवेशनबाट आफ्नो नाममा केही परिवर्तन गर्नुभएको छ। स्वागत छ यहाँलाई। धन्यवाद। यो माओवादी नाम यहाँहरूलाई किन मन परेन पछिल्लो समयमा? यो मन नपरेको भन्ने कुरा चाहिँ होइन होइन, त्यसका केही कुराहरू छन् जसमा हामीले खास गरिकन नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर लैजानको निम्ति, एकताबद्ध गरेर लैजानको निम्ति र यसलाई क्रान्तिमा पुर्याउनको निम्ति विभिन्न प्रकारका पुच्छरहरू जोडेर अथवा उपसर्ग उपमाहरू दिएर लानुभन्दा एउटा सिङ्गो पार्टीलाई नेतृत्व गर्ने नाम लिएर जानुपर्छ भन्ने कुरा चाहिँ एउटा त्यो कारणले हामीले नेपाल कम्युनिस्ट पार्टी गरेको कुरा भयो। दोस्रो कुरा के हो भने जति बेला हामीले यसको पार्टीको नाम माओवादी बनायौँ 51 सालमा, त्यो बेलामा एउटा अब त्यो बेलाको सापेक्षतामा एउटा महत्त्व त थियो र त्यसले एउटा काम पनि गर्यो। तर पछिल्लो चरणमा आउँदाखेरि खास गरिकन यो पार्टीका नेताहरूको कारणले यो नाम धेरै बदनाम पनि भयो। नामको आफैमा एउटा बदनामी गर्ने खालको कुराहरू पनि भयो। त्यसलाई त्यो कारणले पनि यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने एउटा कुरा भयो। तेस्रो कुरा के हो भने कम्युनिस्ट पार्टी भनेको अन्तर्राष्ट्रिय सङ्गठन हो। यो चाहिँ जनताको मुक्तिको निम्ति विश्व सर्वहारा वर्गको हितको निम्ति र यसले विश्वमा विभिन्न देशहरूमा समाजवादी स्थापना गर्ने र विश्वमा साम्यवादी व्यवस्था स्थापना गर्ने एउटा वर्गविहीन समाजतिर लैजाने पार्टी हो। अन्तर्राष्ट्रिय पार्टी हो कम्युनिस्ट पार्टी भनेको। त्यो पार्टीको ब्रान्च चाहिँ के छ भने एउटा देशमा एउटा पार्टी हुन्छ। त्यसो गर्दाखेरि नेपालमा नेपाल कम्युनिस्ट पार्टी हुने भयो। त्यस्तै अन्य देशहरूमा पनि त्यो देशका पार्टीहरू हुन्छन्। त्यसमा अर्को उपसर्ग या विसर्ग या त्यसमा विशेषणहरू थपिराख्न चाहिँ जरुरी हुँदैन। त्यो थप्ने कुरा चाहिँ गलत हुन्छ र त्यसले चाहिँ यसलाई विखण्डनतिर लैजाने, फुटतिर लैजाने र जनतालाई अन्योलतातिर लैजाने बन्ने हुन्छ। त्यसकारणले हामीले स्पष्ट कार्यदिशा, राजनीतिक दिशा, विचार, दर्शन सबै कुरालाई एकीकृत गरेर पार्टीको नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी बनाउँदा उपयुक्त हुन्छ, सही हुन्छ भनेर हामीले नेपाल कम्युनिस्ट पार्टी बनायौँ। जस्तो यो माओवादी शब्द हटाइसके पछाडि नेपाल कम्युनिस्ट पार्टी भनेर जसरी नामाकरण यहाँहरूले गर्नुभयो, अन्य कम्युनिस्ट पार्टी भन्दा तपाईँहरूको पार्टीमा फरक अथवा हामी यसो गर्न खोजिरहेका छौँ नेपालमा राजनीतिक दलको रूपमा भनेर आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई अब कसरी चिन्छन् जनताहरूले? तपाईँहरू कसरी चिनिन चाहनुहुन्छ? नेपाल कम्युनिस्ट पार्टीलाई अन्तर्राष्ट्रिय सङ्गठन, जो कम्युनिस्ट पार्टी एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो, सर्वहारा वर्गको पार्टी हो। विश्वका मजदुरहरू एक हौँ, विश्वका सर्वहारा एक हौँ, विश्वका उत्पीडित जनता एक हौँ भन्ने जो नारा छ, विश्वका श्रमजीवी जनताहरू एक हौँ भन्ने नारा छ, त्यसको सङ्गठित गर्ने चाहिँ कम्युनिस्ट पार्टी भयो। अब त्यसको एउटा ब्रान्च एउटा नेपालको सन्दर्भमा नेपालको ब्रान्च हुने भयो। त्यस्तै चीनको सन्दर्भमा चीनको होला, भारतको सन्दर्भमा भारतीय कम्युनिस्ट पार्टी भन्ने होला, अमेरिकाको सन्दर्भमा अमेरिकाको कम्युनिस्ट पार्टी, अब विभिन्न देशका पार्टीहरू हुन्छ, त्यसका ब्रान्च हुन्छन्। त्यो रूपमा चाहिँ के छ भने नेपाली जनताले चिन्ने कुरा भएर हामीले अब गर्दाखेरि पनि त्यही काम चाहिँ गर्ने कुरा भयो कि देशलाई समाजवादी, हामीले वैज्ञानिक समाजवाद बनाएका छौँ, वैज्ञानिक समाजवादमा लैजाने र विश्वलाई साम्यवादमा लैजाने किसिमले चाहिँ के छ भने हाम्रो सङ्घर्ष हुने भएपछि हाम्रो पार्टी पनि त्यही रूपमा चिनिने कुरा भयो। हामीले चिनाउन खोज्ने कुरा पनि त्यही रूपमा। जस्तो यो यहाँहरूको जुन शब्दमा चाहिँ सर्वहारा वर्ग, जुन अहिले वैज्ञानिक यो आधुनिक समाजवाद भनेर जसरी भनिरहनु भएको छ, यो चाहिँ केही समयको लागि चाहिँ त्यो नारालाई चाहिँ यहाँहरूले पछ्याइरहनु भएको जस्तो देखिन्छ। अनि त्यसको एउटा अवधि पछाडि चाहिँ त्यसलाई
छाड्ने परम्परा पनि देखियो कम्युनिस्ट पार्टीहरूमा, जस्तो माओवादीमा पनि त्यही देखिएर यहाँहरूले अब प्रचण्डलाई पनि आरोप लगाइरहनु भएको छ, बाबुराम भट्टराईले पनि आरोप लगाइरहनु भएको छ। यसमा चाहिँ तपाईँहरू चुक्नुहुन्न भन्ने ग्यारेन्टी चाहिँ कसरी गर्नुहुन्छ? त्यो कुरा चाहिँ हामी यहाँ छौँ, त्यसका त्यही नै एउटा ग्यारेन्टीको कुरा हो। किनभने हामीले त्यसमा चुक्ने भएको भएदेखि त हामी प्रचण्डजीसँगै हुन्थ्यौँ, किनभने हामी प्रचण्डजीसँगै बसेर काम गऱ्यौँ। अब जस्तै मेरै कुरा गर्दाखेरि म अन्तर्राष्ट्रिय विभागमा प्रचण्डजीसँगै बसेर साथसाथै चाहिँ के छ नेपालको जनयुद्धलाई बाहिर विचारलाई हामीले त अझ त्यो बेला प्रचण्ड पथ पनि भन्थ्यौँ, त्यसलाई स्थापित गर्ने सपोर्ट गर्ने हरेकमा हामीले गऱ्यौँ। विप्लवजीले त्यही तरिकाले भित्र बसेर गर्नुभयो। हाम्रा जति नेताहरू हुनुहुन्छ हाम्रो सबै नेताहरूले त्यो प्रकारले चाहिँ के छ गऱ्यौँ। कार्यकर्ताहरू जो छ त्यसले सबैले त्यो तरिकाले गऱ्यौँ। हामी चाहिँ के छ भन्दाखेरि त्यहाँ यो हामी चुक्ने भएको भए हामी त्यहाँ जाँदैनथ्यौँ, किनभने अहिले मान्छेले सरसरी हेर्दाखेरि त प्रचण्डजीसँगै जाँदाखेरि त्यहाँ पद पाउने कुराहरू या पैसा पाउने कुराहरू या जेसुकै कुराहरू हुन्थे, अर्थात् जो अपर्च्युनिटी भन्छ नि अवसर पाउने कुराहरू चाहिँ त्यहीँ हुने कुरा हुन्थ्यो। तर हामीले चाहिँ के छ भने नेपाली जनतालाई बिर्सेनौँ, हामीले नेपालको गरिब जनतालाई बिर्सेनौँ, नेपालका पुँजीपति राष्ट्रिय पुँजीपति वर्गलाई हामीले बिर्सेनौँ, हामीले मध्यम वर्गलाई बिर्सेनौँ, हामीले बिर्सन सकेनौँ। हामीले जाति जनजातिका मुद्दाहरू, महिला मुस्लिम माथिका मुद्दाहरू जो चाहिँ उत्पीडनका कुराहरू छन्, सिङ्गो नेपाली जनता अन्तर्राष्ट्रिय साम्राज्यवादबाट दलाल पुँजीवादबाट नेपाली जनता उत्पीडित भएको स्थिति छ, राष्ट्र चाहिँ के छ पराधीन भएको स्थिति छ। यो कुरोलाई चाहिँ हामीले बिर्सन सकेनौँ, जसको कारणले चाहिँ हामी प्रचण्डसँग भएनौँ। यो कुरो नै के हो त भन्दाखेरि र हामी निरन्तर रूपमा उहाँहरूले चाहिँ जो बाटो लिनुभयो र जसरी ढाँट्न खोज्नुभयो, यो संसदवादमा पतन भएर नेपालमा क्रान्ति हुन्छ भनेर जसरी झुक्क्याउनु खोज्नुभयो, यो कुरा गलत छ भनेर हामीले भन्यौँ। उहाँहरूले चाहिँ झुक्क्याउनु उहाँहरूलाई विश्वास छ त्यसमा भने पनि त्यो कुरा गलत छ, झुक्क्याएको कुरा हो भने पनि त्यो बेइमानी छ त्यसमा भन्दाखेरि हामी त्यो कुरामा चाहिँ लागेनौँ। र हामीले के भन्यौँ भन्दाखेरि यो गलत कुरा भयो। हामी चाहिँ के छ भने नेपालमा एकचोटि राजनैतिक क्रान्ति जरुरी छ, नेपालको चाहिँ आर्थिक समृद्धिको निम्ति, राष्ट्रिय एकताको निम्ति, नेपालका जाति जनजाति क्षेत्र र लिङ्गका जनताका मुद्दाहरू समाधान गर्नको निम्ति नेपालमा एउटा क्रान्ति जरुरी छ भनेर भन्यौँ। जस्तो अब यो के देखियो भने जसरी तत्कालीन समयमा यहाँहरू जनयुद्धमा प्रवेश गर्नुभयो र एक प्रकारले हो भने नेपालमा केही न केही परिवर्तन भएको पनि देखियो र पनि फेरि त्यसमा आलोचनात्मक टिप्पणीहरू पनि छन्। त्यस्तै देशको जुन आर्थिक समृद्धिलाई पनि त्यसले चाहिँ अलिकति पछाडि धकेल्यो भने एउटा पाटोबाट हेरिने गरिएको छ भने नेपाललाई चिनाउनको लागि अथवा दूरदराजमा भएका गतिविधिदेखि लिएर त्यहाँ जुन समावेशी समानुपातिको जुन परिवर्तनको जुन एउटा चाहिँ हिस्सा छ त्यसलाई यहाँहरूले आत्मसात गर्नुभएको भनेर पनि त्यसरी टिप्पणी गरिन्छ। अब तपाईँहरूले जुन एउटा चाहिँ मियोमा तपाईँहरू बस्नुभएको थियो, अहिले त फरक ढङ्गमा तपाईँहरू अगाडि बढिरहनु भएको छ। यो तल्लो तहबाट काम गर्दाखेरि त फेरि त्यो तहमा पुग्नको लागि त धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, अलिकति अप्ठ्यारो त होला नि फेरि। हो, निश्चित रूपले यो अप्ठ्यारो हुन्छ, किनभने यो माओले के भन्नुभएको थियो भन्दाखेरि गोइङ एगेन्स्ट टाइड भनेर भन्दा अर्थात् धारका विरुद्ध जाने कुरा, छालका विरुद्ध जाने कुरा हो यो। किनभने अहिले देशको माहौलको त संसदवादतिर डुबिरहेछ, संसदवादी छालतिर बगिरहेछ, त्यसका विरुद्ध हामी जाने कुरा चाहिँ त्यति सहिलो कुरा छैन। यो जनतामा पनि यसलाई बुझाउनुपर्छ, तर जनताले बुझिसक्यो। यो 3-4 वर्षको पिरियडमा 10 वर्षको यो शान्तिकालमा हामीले जो सुरुमै भनिरहेको थियौँ कि यो शान्ति प्रक्रियाभित्र खास गरिकन दोस्रो संविधान सभाको पहिलो संविधान सभाको विघटन भयो र जनमुक्ति सेना चाहिँ विघटन हुने स्थिति पैदा भयो। जो कुराहरू चाहिँ संविधान के अरे वृहत शान्ति सम्झौतामा भएका थिए र त्यो कुराहरूलाई चाहिँ त्यसलाई हटाउने कुराहरू भयो। जुन कुरा चाहिँ के अरे संसदवादी 7वटा संसदवादी पार्टी र त्यति बेलाको माओवादी पार्टीको बिचमा सहमति भएको थियो, 12 बुँदे सहमति, त्यो सहमतिलाई उल्लङ्घन गर्ने कुराहरू भयो। त्यसपछि हामीले तुरुन्तै के भन्यौँ भन्दाखेरि नेपाली जनता ठगिँदैछ भनेर भन्यौँ हामीले। र यो बिचमा जनतामा पनि एउटा प्रकारको अन्यलता चाहिँ आएको थियो, तर अहिले प्रश्न भएको छ। अहिले प्रश्न तपाईँले भन्नुभएको थियो नि, माओवादीले के अरे सुरुमा चाहिँ के छ लाइन समात्ने, सर्वहारा वर्गको कुरा पनि समात्ने, परिवर्तनको कुरा पनि समात्ने, पछि छोडिदिने भन्ने कुरा छ। त्यो चाहिँ हुँदैन। त्यो कुरा चाहिँ के छ भने हामीले छोड्ने भए त हामी छोडिसक्थ्यौँ, त्यो छोड्ने कुरा पनि हुँदैन। तर त्यो अप्ठ्यारा छन्। तर ती अप्ठ्यारा कुराहरू चाहिँ के छ भने जनता एक आउँदाखेरि एकताबद्ध हुँदाखेरि त्यो कुराहरू चाहिँ सजिलोमा चाहिँ रूपान्तरित भइहाल्छन्। तपाईँलाई मैले जान्न खोजेको चाहिँ जसरी 12 बुँदे सम्झौता भयो दिल्लीमा, त्यसकै कारणले गर्दाखेरि अहिले नेपालको राजनीतिमा जुन खालको एउटा छुट्टै अस्तित्व हुनुपर्ने थियो, त्यो अस्तित्वबाट चाहिँ हामी आफ्नो जुन सार्वभौमता चाहिँ गुमाउँदैछौँ भन्ने एक खालको टिप्पणी रहेको छ। तत्कालीन समयमा हामीले गल्ती गरेका त रहेछौँ नि, होइन? होइन, त्यस्तो यस्तो छ।
हामीले चाहिँ गर्दाखेरि हाम्रो तर्फबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी त्यति बेलाको र हाम्रो तर्फबाट अहिले नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हामीले गल्ती गरेका चाहिँ होइन। किन गल्ती गरे होइन भन्दाखेरि हामी सचेतपूर्ण तरिकाले होइन एउटा ठुलो विश्वासका साथ शान्ति प्रक्रियाद्वारा देशको रूपान्तरण गर्न सकिन्छ अथवा भन्ने कुरामा संसदवादी पार्टीहरू प्रतिबद्ध भएपछि हामीले विश्वास गरेर चाहिँ के छ यहाँ आयौँ। हामी यहाँ आइसकेपछि अङ्गालो मारेर पिठ्युमा छाती के अरे चुप्पी दाब्ने काम चाहिँ संसदवादी पार्टीहरूले गरे। यो कुरा चाहिँ के छ भन्दाखेरि त्यो उनीहरूको कुरा भयो। त्यो कुरा त के छ भन्दाखेरि लुकेर छिपेर जनतामाथि धोका दिने, जनतालाई चाहिँ बेइमानी गर्ने, यो कुरा चाहिँ बेग्लै कुरा हो। त हामीले त्यो बेला गरेको चाहिँ सही कुरा हो कि हामी 10 वर्षको युद्ध लडिसकेपछि, किनभने त्यो 10 वर्षमा उठाएका मुद्दाहरू, युद्धको बेलामा उठाएका मुद्दाहरू जो थिए त्यो कुरा त हामीले पहिले उठाएका मुद्दाहरू थिए। शान्तिपूर्ण तरिकाले रूपान्तरण गरौँ भन्ने कुरा थियो। त्यो 40 सूत्रीय माग पनि प्रस्तुत गरियो। त्योभन्दा अगाडि धेरै छलफलहरू चाहिँ भए, के अरे प्रदर्शनहरू भए, डेलिगेसनका कुराहरू पनि भए, मागहरू राख्ने कुराहरू भयो, अनेक भयो। र त्यो कुरा चाहिँ पुरा नगरिसकेपछि युद्धमा जानुपर्ने स्थिति भयो। युद्धमा गइसकेपछि त्यति बेला जनतामाथि दमन गर्ने शक्ति जो संसदवादी पार्टीहरू छन्, ती पार्टीहरूले पछि आएर के भने त भन्दाखेरि जनताको चाहनालाई हामी सम्बोधन गर्न तयार छौँ, हामीले मिलेरै गरौँ। नेपाली काङ्ग्रेसले के भने हामीले पनि चाहिँ के छ नि गरेकै हो, परिवर्तन गर्न चाहेका थियौँ, पुगेन। एमाले पनि त्यति बेला के भने माले हुँदै एमालेसम्म आउँदाखेरि पनि हामी परिवर्तन गर्न चाहेका थियौँ, पुगेन। तर तपाईँहरूको यो शक्तिसहित जनमुक्ति सेना पार्टी जनताको एकता त्यो सहित हामी परिवर्तनको निम्ति प्रतिबद्ध छौँ भनेर उहाँहरू चाहिँ आउनुभयो। त्यो प्रतिबद्धता सहित 12 बुँदे सहमति भएको थियो। त्यसो गर्दाखेरि त्यो 12 बुँदे सहमति गर्नु त सही थियो, तर पछि त्यो 12 बुँदे सहमति के भयो त बेवारिसे भयो। त्यसमाथि बेइमानी भयो। बेइमानी भइसकेपछि नेपाली काङ्ग्रेस एमाले चाहिँ त्यसमा बेइमानी गरे। त्यसमा चाहिँ के छ भने प्रचण्ड बाबुरामजीहरूले पनि झुक्नुभयो। उहाँहरूले पनि के गर्नुभयो त भन्दा आफ्नो अडानलाई छोड्नुभयो। उहाँहरू अनेक प्रकारले अब त्यसमा उहाँहरूको कमजोरी रहे। त्यो कमजोरीको बिचबाट यो स्थिति पैदा भएर जनतामा तपाईँले भनेको टिप्पणी गर्ने ठाउँ पुग्यो। तर हाम्रो कुरा के हो भने हामीले त्यो बेला गल्ती गरेका चाहिँ थिएनौँ। हामी शान्ति प्रक्रियाद्वारा शान्तिपूर्ण तरिकाले देशमा रूपान्तरण गर्ने, आर्थिक रूपान्तरण गर्ने, सामाजिक रूपान्तरण गर्ने, राजनीतिक रूपान्तरण गर्ने, सांस्कृतिक रूपान्तरण गर्ने, स्वाधीनता प्राप्त गर्ने, समृद्धि प्राप्त गर्ने, राष्ट्रिय एकता पैदा गर्ने, जनताका सम्पूर्ण समस्याहरू समाधान गर्ने कुरामा हाम्रो देशमा जो समस्याहरू थिए ती समस्याहरू पैदा गर्ने, समस्याहरूलाई हल गर्ने, समाधान गर्ने भन्दा हामी चाहिँ शान्तिपूर्ण प्रक्रियामा आयौँ। त्यसो गर्दाखेरि जो अहिले चाहिँ भावना जो पैदा भएको छ, अनेक प्रकारको भएको छ, त्यो हुनुको खास कारण के थियो भने 12 बुँदे सहमति कसको बिचमा भयो त भन्ने प्रश्नहरू पछि उठे होइन। यो चाहिँ के छ भने भारत र नेपालको बिचमा भयो या भारत र संसदवादी पार्टी र माओवादीको बिचमा भएको हो कि जनताको र चाहिँ के छ भने संसदवादीहरूको बिचमा भएको हो कि कसको बिचमा यो भयो भने यो त बेवारिसे जस्तो भयो। यसलाई चाहिँ के छ भने बाटोमा फालिदिएर यसलाई चाहिँ के छ भन्दाखेरि तपाईँको बाटोमा चाहिँ छोडेर हिँड्ने स्थिति संसदवादी पार्टीको पनि भयो र के अरे माओवादी केन्द्र अर्थात् प्रचण्ड बाबुरामजीहरूको पनि स्थिति त्यो भयो, जसको कारणले यो शङ्का चाहिँ पैदा भयो। जस्तो अब यहाँहरूको चाहिँ एउटा सूत्र चाहिँ के छ भने अहिलेको जुन यो संसदीय व्यवस्था छ यो चाहिँ खराब छ होइन, जड नै यही मान्नुहुन्छ यहाँहरूले होइन। अब यसो भन्दाखेरि त फेरि अहिले लोकतन्त्र भनिएको छ, लोकतन्त्रमा त त्यही चुनावबाट छानिएर त्यहाँ विभिन्न तबकामा पुग्ने हो, अनि त्यहाँबाट छानिएका राजनीतिक दलहरूले राज्य संस्था सञ्चालन गर्ने हो। अनि तपाईँहरूले चाहिँ गर्न खोजेको राज्य संस्था चाहिँ कस्तो खालको हो, कसरी लिनुहुन्छ त त्यो? यो कुरा चाहिँ के छ भन्दाखेरि जस्तो चुनावको जो प्रश्न छ नि, हाम्रो भनाइ के हो भने जनताका प्रतिनिधिहरू जनताद्वारा निर्वाचितद्वारा शासन गरिएको हुनुपर्छ। त्यो भयो भने मात्र जनताको सही मानेमा के हुन्छ भन्दाखेरि निर्वाचन के अरे प्रतिनिधिहरू चाहिँ निर्वाचित हुने हुन्छ। त्यस कारणले जनताद्वारा निर्वाचित हुनुपर्छ, पहिलो नम्बर त्यो भयो। दोस्रो नम्बर कुरा के हुन्छ भन्दाखेरि कस्तो प्रकारको सिस्टमभित्र निर्वाचित हुने भन्ने कुरा हुन्छ। जनताको हितमा काम गर्ने अर्थात् जनताको जनवादी सत्ताभित्रको निर्वाचन हो या कसैको निर्वाचन हो भन्दाखेरि जनताको जनवादी सत्ताभित्र हुनुपर्छ भन्ने दोस्रो कुरा भयो। अब नेपालको सन्दर्भमा तपाईँले हेर्नुभयो भने शासन गर्ने को हुन्छ भने जनताबाट निर्वाचित व्यक्तिहरूबाट शासन भएको छैन र लामो समयदेखि भएको छैन र अहिले पनि छैन। यो अहिले जनप्रतिनिधि चाहिँ म त्यही भन्दैछु अहिले तपाईँले भन्नु यो शासनकोबाट हुन्छ भने कसैले टिका लगाइदिएका मान्छे व्यक्तिहरूबाट शासन हुन्छ। जनताबाट निर्वाचित व्यक्तिहरू बुख्याचा जस्ता उनीहरूलाई चाहिँ प्रतिनिधि पात्रको रूपमा देखाउने दाँतको रूपमा अर्थात् देखाउने एउटा विज्ञापनको रूपमा चाहिँ राखिने गर्छ। हेर्दाखेरि निर्वाचित जस्तो देखिन्छन् हेर्दाखेरि,
त काम कसले गर्छ भन्दाखेरि कुनै टीका लगाइदिएको व्यक्तिले, जस्तो अहिले प्रधानमन्त्री को बनिरहेको छ अथवा भोलि को हुँदैछ, अनि यहाँको चाहिँ के छ भन्दाखेरि मन्त्रीहरू को बन्छन्, अहिले को बनिरहेको छ भोलि को हुँदैछ भन्दाखेरि कसैले टीका लगाइदिएर त चाहिँ प्रधानमन्त्री हुने, तेरो पालो यति समयभित्र, तेरो पालो यति समयभित्र भनेर जो मेकानिजमभित्र जो व्यक्तिहरू चाहिँ के छ भने त्यसरी आउने गर्छ, त्यो तरिका जबसम्म देशभित्र रहन्छ त्यसमा चाहिँ के छ भने त्यो निर्वाचनको कुनै औचित्य बन्दैन। त यसो भइसकेपछि यो कहाँबाट आयो त यो भन्दाखेरि नेपालको अहिले दलाल पुँजीवाद र नेपाली जनताको बीचको जो अन्तर्विरोध भनेको छौँ हामीले, नेपालमा शासन कसको छ भन्दाखेरि दलाल पुँजीवादी वर्गको चाहिँ शासन छ। दलाल पुँजीवादी वर्गको शासन भइसकेपछि त्यसले के गर्छ भने आफ्नो नेतृत्व चाहिँ चयन गर्छ। त्यसो गर्दाखेरि एमालेबाट केही मान्छेहरूले चाहिँ तय गर्छ, नेपाली काङ्ग्रेसबाट केही मान्छे तय गर्छ, माओवादीबाट अर्थात् अहिले माओवादी केन्द्र प्रचण्ड बाबुरामजीहरू जो हुनुहुन्छ उहाँहरूबाट पनि एउटा दलालहरू चाहिँ त्यसले तय गर्छ र त्यसले टीका लगाइदिन्छ। त्यो व्यक्तिहरू मार्फत चाहिँ के गर्छ भन्दाखेरि निर्वाचनको पूर्ण रूपले खिल्ली उडाएर उसले निर्वाचित भएका व्यक्तिहरूलाई चाहिँ दलालको रूपमा चाहिँ प्रयोग गर्छ, उसले बाहिर देखाउने विज्ञापनको रूपमा प्रयोग गर्छ। यो प्रयोग गर्छ भनेको चाहिँ कसले? अदृश्य यो चाहिँ संसदवादी सत्ताले गर्छ। त्यसको यो अदृश्य दृश्य जेसुकै कुनै अदृश्य छैन, सबै जनताले बुझायो। तपाईँले अदृश्य भने पनि तपाईँले बुझिराख्नु भएको छ, नेपाली जनताले पनि बुझेकै छ यो कहाँबाट चलेको छ, कसले सञ्चालन गरेको छ, कसले टीका लगाइदिएको छ, कसले नेता बनाएको छ, कसले कति पैसा दिएको छ, कसले कहाँ आदेश गरेको छ, निर्देशित गरेको छ, सबै छ्याङछ्याङ छ यो देशमा। त्यस कारणले चाहिँ अदृश्य भन्नै पर्दैन। तर यसको जड क्या हो भन्दा यो पराधीन प्रकारको संसदीय व्यवस्था जो दलाल पुँजीपति वर्गको नेतृत्वमा चलेको संसदीय व्यवस्था छ, यो संसदीय व्यवस्था यो सबै अन्तर्विरोधको जड बनाए चाहिँ त्यो, त्यसको जरा भनेको त्यहाँ। त्यसलाई माथि जतिसुकै तपाईँले काट्नुभयो भने पनि, माथि चाहिँ के छैन हाँगाबिगा जतिसुकै काटेर सिँगार्छु भने पनि त्यसको जरा चाहिँ के छैन दलाल पुँजीपति वर्गको संसदीय व्यवस्था भएपछि त्यहाँबाट फैलिने, त्यहाँबाट निस्किने पात हाँगाबिगा सबै चाहिँ के छ भने त्यही प्रकारको निस्कने हुन्छ। अब जस्तो संसदीय व्यवस्थालाई जसरी जड भनिरहनु भएको छ, जरा नै उखेलेर फाल्नको लागि त फेरि त्यसले त अर्कै रूप धारण गर्न सक्यो भने त्यही कुरा हामीले गरेका छौँ। हामीले भनेको कुरा के हो भने जबसम्म यो संसदीय व्यवस्थाको जरा उखेलेर फालिँदैन, जबसम्म यो दलाल पुँजीवादी राज्य सत्ता जो चाहिँ के छ नेपालको सन्दर्भमा पराधीन देशलाई राष्ट्रलाई पराधीन बनाउने जो प्रतिगामी राज्य व्यवस्था छ यसलाई चाहिँ के छ यसको यो सत्तालाई चाहिँ के छ उखालेर फालिँदैन। नेपालका सबै पार्टीहरू तपाईँको मुखले जेसुकै राम्रो कुरा गरे पनि, मुखले त धेरै मान्छेहरूले राम्रो कुरा गर्छ नि त, राम्रो केपीजीले पनि राम्रै कुरा गर्नुहुन्छ, शेरबहादुरले पनि राम्रै कुरा गर्दा हुन् होइन, उसले चाहिँ प्रचण्डले पनि राम्रै कुरा गर्दा हुन् आफ्नो ठाउँमा। तर त्यहाँ चाहिँ नेतृत्वमा पुग्दाखेरि या त्यो कुर्सीमा पुग्दाखेरि यो सत्ताभित्र चाहिँ के छ भने सरकारभित्र यो सत्ताबाट सञ्चालित भएको सरकारभित्र जाँदाखेरि उसले गर्ने भूमिका भनेको के भने दलालको भूमिका चाहिँ उसले निर्वाह गर्नु। भनेपछि तपाईँहरू चाहिँ त्यो जरालाई उखेल्नको लागि कसरत गरिरहनु भएको छ कि तपाईँहरू कहाँनिर पुग्नु भएको छ त्यही निश्चय तपाईँहरू अगाडि बढ्नु भएको? हामी त्यही कारणले हामीले चाहिँ के छ भने संसदीय व्यवस्थालाई हामीले स्वीकार गरेनौँ। किनभने हामीले चाहिँ जनयुद्धको सुरुवात गर्दाखेरि या त्यसको योजना बनाउँदाखेरि पनि 40-42 सालदेखि नै हाम्रो पार्टीले भनौँ पार्टीमा त विभाजन हुँदै आएर पछिल्लो चरणमा चाहिँ के छ भने पार्टी बन्यो त्यति बेला होइन। त्यो पार्टी बनिसकेपछि माओवादी पार्टी बन्यो, माओवादी पार्टी बनिसकेपछि एकता केन्द्र भन्ने भयो, त्यसपछि फेरि हामीले चाहिँ माओवादी पार्टी, त्योभन्दा अगाडि हामीले मसाल भन्थ्यौँ होइन, एकता केन्द्र बनायो, धेरै पार्टीहरू जोडेर। त्यसको चाहिँ मुख्य उद्देश्य के थियो भने यो संसदीय व्यवस्था नेपालमा राजतन्त्रात्मक भए पनि त्यो संसदीय व्यवस्था नै थियो, एक प्रकारको पञ्चायत थियो, पञ्चायती संसदीय प्रणाली थियो त्यो बेलामा। त्यो पञ्चायती संसदीय प्रणाली जो अर्धसामन्ती अर्ध औपनिवेशिक अवस्थाको देशको चरित्र थियो त्यो बेलामा, त्यो बदलिएर अहिले के छ भन्दाखेरि दलाल पुँजीवादी वर्गको दलाल पुँजीपति वर्गले सञ्चालन गर्ने राज्य व्यवस्थामा रूपान्तरित भएको राजतन्त्रको अन्त्य भइसकेपछि त्यो जरा चाहिँ के छैन उकिएन। यहाँ चाहिँ मान्छेहरू चाहिँ माथिका मैले अघि भनेको थिएँ नि हाँगाबिगा छाँटिए जस्तो के भयो, राजा गयो, चुनाव गर्ने भन्ने कुरा पनि संविधान सभाको चुनाव पनि भयो। अब हामीले चाहिँ के छ भने तल्लो वर्गका मान्छेहरूलाई पनि ल्याएर संविधान निर्माण गर्ने भन्ने कुरा पनि गऱ्यौँ, माथि छाँट्ने कुरा त भयो, तर त्यो तल जरा चाहिँ के छ भने उखलिएन। जो जरा उखालेर फाल्नु पर्थ्यो, जुन जराले के गर्थ्यो भन्दाखेरि राज्य व्यवस्थालाई चाहिँ विकृत पारिदिन्थ्यो, त्यो प्रकारको विकृत पार्ने राज्य व्यवस्थाको जरा चाहिँ उखालेर फाल्नु पर्थ्यो, त्यो फालिएन। त्यसो भइसकेपछि यसको माथि हाँगाबिगा काटेर मात्रै चाहिँ के छ भने यो बन्दैन थियो। त्यो भागले हामीले के भन्यौँ त भन्दाखेरि अहिले यो राज्य व्यवस्था यो प्रकारको चाहिँ के छ भने दलाल पुँजीवादी राज्य व्यवस्थालाई फाल्नुपर्छ भन्ने हाम्रो पार्टीको। अब तपाईँले चाहिँ त्यसो भन्नुभयो होइन, जसरी अहिलेको यो संसदीय व्यवस्थालाई जसरी फाल्नुपर्छ भनेर जसरी वकालत गरिरहनु भएको छ, जुन आफ्नो भनाइहरू राखिरहनु भएको छ,
त्यसको लागि त के आधारहरू चाहियो? अहिलेको राज्य व्यवस्थालाई परिवर्तन गर्छु मात्रै भनेर त भएन। जुन बेलामा तपाईँहरू 64 सालमा 1 नम्बरको पार्टी बन्नुभयो र अहिले तेस्रो नम्बरको पार्टीमा चाहिँ तात्कालीन माओवादी, अहिले प्रचण्ड नेतृत्वको संसदवादी माओवादी अहिले रहेको छ भन्दाखेरि त्यो बेलामा त यहाँहरूले भनौँ तात्कालीन माओवादीले के गर्न नसकेको अवस्था छ भने अब तपाईँहरू नयाँ जोसका साथ अगाडि बढिरहँदाखेरि यसको अवधि चाहिँ कति लाग्ने भन्ने जनताहरू चाहिँ अब कसरी पत्याउने कि? यो अवधिको कुरा होइन, किनभने यो हुँदै गर्दाखेरि तपाईँको चाहिँ यो जनताले जब चाहन्छ नि, अर्थात् जनता जब उठ्छ त्यो बेला चाहिँ यो हुने कुरा हो। किनभने 10 वर्षमा जनता उठ्यो, जसको कारणले चाहिँ के छन् त्यो राजतन्त्र गयो अथवा गणतन्त्र आयो होइन। र अब जस्तो त्यो बेलामा नसकिएको भन्नुभएको छ नि, अब त्यहाँ हाम्रो त्यसको बारेमा लामो कुरा गर्नुपर्छ। त्यो बेला सकिन्थ्यो, त्यहाँ बेइमानी भयो। त्यहाँ चाहिँ के छ भन्दाखेरि दुईटा बेइमानी भयो। एउटा संसदवादी पार्टीहरूले बेइमानी गरे, किनभने उनीहरूले के विश्वास दिलाए त्यो बेला पार्टीलाई भन्दाखेरि उनीहरू चाहिँ परिवर्तनको पक्षमा छन् भन्ने कुरा चाहिँ उनीहरूले विश्वास दिलाए। उनीहरू संसदवादी परिपाटीको अन्त्य गरेर एउटा जनवादी परिपाटीमा जानको निम्ति उनीहरू चाहिँ के छन्, तर उनीहरूको बाध्यता के छ भने एकैचोटि जनवादमा जान सक्दैनन्। त्यसो भइसकेपछि जनवाद पनि नभइसकेको, संसदवाद पनि नरहेको, जनवाद उन्मुख प्रकारको, समाजवाद उन्मुख प्रकारको गर्ने भन्नेमा चाहिँ के छैन उनीहरूको थियो त्यो बेलामा। त्यो कुरा चाहिँ प्रगतिशील एउटा चाहिँ थियो। त्यहाँ उनीहरूले बेइमानी गरे, उनीहरूले चाहिँ ऐतिहासिक बेइमानी गरे। किनभने त्यसो गर्दाखेरि उनीहरूको कुनै नोक्सान हुँदैन थियो। नेपाली जनता समृद्ध हुँदाखेरि, नेपाल राष्ट्र स्वाधीन हुँदाखेरि, नेपाली जनता धनी बन्दाखेरि, नेपाल राष्ट्र चाहिँ धनी बन्दाखेरि नेपाली काङ्ग्रेसको गुम्ने कुरा केही थिएन, एमालेको गुम्ने कुरा पनि केही थिएन। उनीहरूको लुट खसोट, उनीहरूको भ्रष्टाचार, तस्करी आदि इत्यादि यो चाहिँ गुम्थ्यो होला होइन, गुम्ने कुरा चाहिँ थिएन। नेपाल राष्ट्र समृद्ध हुँदाखेरि 1950 को सन्धि खारेज गर्दाखेरि संसदवादी पार्टीहरूको गुम्ने कुरा केही थिएन। 1960 र 1965 को सन्धि खारेज गरेर नेपालको नेपाली सेना हुन पाउने होइन, पराधीन हुन नपर्ने, नेपालको प्रहरी हुन पाउने, पराधीन हुन नपर्ने, जनताको प्रहरी जनताको सेना हुन पाउने कुराले नेपालका संसदवादीहरूको निम्ति नोक्सान चाहिँ हुँदैन थियो। तर उनीहरूले के देखे भन्दाखेरि त्यसमा नोक्सानी देखे। उनीहरूले चाहिँ 1950 को सन्धि खारेज गर्न चाहेनन्, 1965 को सन्धि खारेज गर्न चाहेनन्, 1960 को खारेज, विभिन्न प्रकारका चाहिँ के छन् सहमतिहरू खारेज गर्न चाहेनन् उनीहरूले। र यो देशलाई पराधीन बनाएर कसैको आशीर्वादमा उनीहरूले देशमाथिको राज्यको सत्तामाथिको प्रयोग गरेर होइन, संसदवादी सत्ताको प्रयोग गरेर नेपाली जनताको रगत पसिना चुस्ने र नेपाली जनतालाई कङ्गाल बनाउने कुरामै उनीहरू चाहिँ के छन् रमाउन चाहे। यो कुरा के थियो भन्दाखेरि उनीहरूको ऐतिहासिक गद्दारी थियो, ऐतिहासिक एउटा चाहिँ मिस्टेक पनि थियो, ब्लन्डर पनि थियो। यो कुरा नगरेको भए के हुन्थ्यो भन्दाखेरि उनीहरूले त्यो कुरा नगरेको भए नम्बर 1, नम्बर 2 यो कुरामा चाहिँ प्रचण्ड बाबुरामहरू सहमत नभएको भए, उनीहरूले थोरै चाहिँ के छैन पैसाको प्रलोभनको कारणले या अहिले चाहिँ सत्ताभित्र बसिसकेपछि महराले जसरी सुन तस्करी गर्ने माछा हुँ भनेर उनी त्यसको लाइनमा लाग्नु पर्यो, त्यो प्रकारको तस्करीमा लाग्ने प्रलोभनमा चाहिँ उनीहरू नपरेको भए, पैसा कमाउने एउटा जनताको मुद्दाहरूलाई बिर्सेर आफ्नो सामान्य स्वार्थ चाहिँ पूर्ति गर्ने स्वार्थमा नलागेको भए पनि यो समस्या चाहिँ के छैन आउँदैन थियो। र यसमा चाहिँ उहाँहरूले चाहिँ धोखाधडी गर्नुभयो। अब कति समय लाग्छ भन्ने जो कुरा छ, यो कुरा त के छ भन्दाखेरि केही अब यो जनताले त बुझिसकेपछि धेरै समय लाग्छ भन्ने होइन। जनताले त कस्तो उसँग पनि बुझ्यो भने अब राप्रपाको पनि अब त हाम्रो लहरमा, हाम्रो चाहिँ पक्षमा चाहिँ जनलहर बढिरहेको छ भनेर राप्रपाले भन्छ, कङ्ग्रेसले पनि त्यही भन्छ, माओवादी केन्द्रले पनि त्यही भन्छ। यो कसको कुरो पत्याउने भनेर चाहिँ जनताहरू अलिकति यो रणभुल्लोमा परेको जस्तो देखिएको छ। त्यो कुरा त दुईटा किताबमा हुने कुरो हो। संसदवादी किताबमा त उनीहरूका आफ्ना क्लेमका कुरा भए, आफ्ना दाबीका कुरा भए, त्यही कुरा चाहिँ के छन् राप्रपाले भन्ला, त्यही कुरा चाहिँ एमाले भन्ला, त्यही कुरा चाहिँ काङ्ग्रेसले भन्ला, त्यही कुरा चाहिँ माओवादी केन्द्रले भन्ला, त्यही कुरा नयाँ शक्तिले भन्ला, त्यही कुरा मधेसवादी पार्टीहरूले भन्लान्। त्यो कुरा त के भयो भने एउटै थैलीको चट्टेपट्टे भए तिनीहरू चाहिँ। एउटै थैलीभित्र जति, एउटै हाँडीभित्र जति फुरेउला उठे पनि, ठेला परे पनि त्यहीभित्र घुम्ने कुरा भयो, त्यहीभित्र रमाउने कुरा भयो, त्यहीभित्र भुटिने कुरा भयो। त्यो त हामीले भनेको कुरा के हो भने हामीले यो सिङ्गो सत्तालाई चाहिँ के छैन रूपान्तरण गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, नेपालमा क्रान्ति गर्नुपर्छ भन्ने कुरा भयो। भनेपछि सिङ्गै बेग्लै कुरा, संसदवादी चाहिँ सिङ्गै पार्टीहरूको एउटा कुरा भयो। संसदवादभित्र भएका कति 112-15वटा कतिवटा पार्टी दर्ता भएका छन्, त्यहाँ चाहिँ पार्टिसिपेट गर्छन्, त्यहाँ चाहिँ मान्छेहरू एउटा तरिकाले चाहिँ के छ लागेका छन्, त्यो एउटा पक्ष भयो। हाम्रो पार्टी चाहिँ के छ भने सिङ्गो चाहिँ के छ भने राज्य व्यवस्थाको विकल्पमा एउटा नयाँ सत्ता सहितको एउटा चाहिँ के छ भने पार्टी भयो। तर अब तपाईँहरूले भने जस्तो चाहिँ संवैधानिक व्यवस्था अन्तर्गत चाहिँ अहिले निर्वाचन गरेर राज्य सत्ता सञ्चालन गर्ने भनेर व्याख्या गरिएको छ। अब तपाईँहरूले चाहिँ कसरी चाहिँ राज्य सत्ता सञ्चालन गर्नुहुन्छ?
हामीले त जनसत्ता भनेर हामीले जनप्रतिनिधिहरू चाहिँ बनाउँदै गएका छौँ होइन। अब त्यसले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो देशैभरि त्यो प्रकारका सत्ताहरू पनि बनिरहेकै छन्। त्यसले के गर्छ भने जनताको जनवादी सत्ता जसरी बनेको थियो र त्यो सत्ता र यो प्रतिगामी सत्ता भनौँ न अहिलेको दलाल पुँजीवादी सत्ताको बीचको चाहिँ के छ भन्दाखेरि लडाइँ चाहिँ त्यहाँ पर्छ। भनेपछि तपाईँहरू चाहिँ तात्कालीन समयको जुन जनसरकार भनेको छ त्यस्तै मोडालिटीको चाहिँ त्यो अन्तर्गत चाहिँ तपाईँहरू कार्य गर्न खोजिरहेको छ। त्यही भनेका छौँ किनभने नेपालमा अहिले पनि दुईटा सत्ता छन्। जनताको सत्ता एउटा छ जसको नेतृत्व हाम्रो पार्टीले गर्ने कुरा भयो, एउटा नयाँ सत्ताले गर्ने कुरा भयो। पुरानो सत्ता चाहिँ के छ भने जो पहिलेदेखि चल्दै आएको सत्ता भयो त्यो सत्ता चाहिँ निरन्तर अहिले छ। त्यसमा अहिले चेन्ज भएको कुरा के हो भन्दाखेरि अहिले प्रचण्ड बाबुरामजीहरू थपिनु भएको छ त्यहाँ। हिजो हामीसँग हुनुहुन्थ्यो, माओवादी आन्दोलनमा हुनुहुन्थ्यो, उहाँ कम्युनिस्ट आन्दोलनमा हुनुहुन्थ्यो, अहिले उहाँ संसदवादी आन्दोलनमा थपिनु भएको छ। त्यो त्यसमा चेन्ज भएको पनि त्यहाँनिर भयो, त्यसको राजनैतिक हिसाबले चेन्ज भएको। अब व्यवहारिक हिसाबले भएको त राजतन्त्र गयो हिजो होइन, त्यो राजतन्त्र थियो, राजतन्त्र हरायो, त्यो कुरा भयो। त्यसो गर्दाखेरि अहिले चाहिँ देश दुईटा कित्तामा बाँडिएको कुरा भयो। एउटा संसदवादी कित्तामा जति संसदवादी पार्टीहरू छन् त्यो एउटा कित्ता भयो, एउटा प्यारामिटर भयो त्यो। अर्को कित्ता भनेको के हो भने देशको चाहिँ क्रान्तिकारी शक्ति भनेको त्यो हाम्रो पार्टी भयो, नेपाल कम्युनिस्ट पार्टी भयो। यो पार्टी चाहिँ के छ भने दुईटा चाहिँ के छ भने फिल्ड भयो चाहिँ। अब अहिले चाहिँ कस्तो देखियो भने जुन 10 वर्षीय सशस्त्र जुन जनयुद्ध भनेर जसरी भनिएको छ र अहिले तपाईँहरूले गर्न खोजेको चाहिँ क्रान्ति चाहिँ त्यसको पारस्परिक सम्बन्ध पनि हुनसक्छ कि अलिक फरक ढङ्गको तपाईँहरूले क्रान्ति गर्न खोजिरहनु भएको छ जसको उद्देश्य भनेको चाहिँ राज्य सत्ता हासिल गर्नु हो। अब यस्तो छ हामीले चाहिँ के छ भन्दाखेरि त्यो पुरानै तरिकाले क्रान्ति हुन्छ भन्ने सोचेका छैनौँ। किन पहिले हामीले जनयुद्ध सुरु गर्दाखेरि पनि पुरानो तरिकाले हुन्छ भनेका थिएनौँ। प्रचण्डजीकै नेतृत्वमा हामीले चाहिँ क्रान्ति नेपालमा जनयुद्ध सुरु गर्दाखेरि नेपालको क्रान्तिलाई पुरा गर्नको निम्ति पुरानै तरिकाले त्यो सम्भव छैन, नयाँ तरिकाले गर्नुपर्छ भनेर हामीले सोचेका थियौँ र नयाँ तरिकाले नै गरेका थियौँ। अब अहिले जो हामीले 52 सालमा जो गऱ्यौँ हामीले त्यही तरिकाले हुन्छ भने हामीले चाहिँ त्यो हुँदैन, त्यस्तो हामीले भने पनि छैनौँ। हामीले के भनेको छौँ अहिले भने एकीकृत जनक्रान्तिको कार्यदिशाद्वारा त्यसमा चाहिँ के छ भने गाउँ र सहरका जनतालाई जोड्ने कुरा, त्यसमा चाहिँ मध्यम वर्ग र राष्ट्रिय पुँजीपति वर्गलाई जोड्ने कुरा, त्यसमा देशभक्त जनवादी शक्तिहरूलाई जोड्ने कुरा, क्रान्तिकारीहरू सहित सबैलाई चाहिँ के छ भने जोड्ने कुरा, त्यसलाई चाहिँ के छ भने अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ के छ भने परिवेश र राष्ट्रिय परिवेशलाई जोड्ने कुरा र यी सबै कुरालाई जोडेर हामीले सम्पूर्ण जनतालाई एकताबद्ध गर्दै देशभक्त सम्पूर्ण भन्नाले देशभक्त जनवादी क्रान्तिकारी शक्तिहरूलाई जनतालाई चाहिँ के छ भने शक्तिको नेतृत्वमा जनतालाई एकताबद्ध गरेर नेपालमा राजनीतिक क्रान्ति सम्पन्न गर्ने हामीले कुरा गरेका छौँ होइन। त्यसो गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि 52 को जस्तो नभइकन हाम्रो नयाँ हुन्छ त्यो। नेपाली जनताले गर्ने क्रान्ति हो यो, नेपाली जनताको परिवर्तनको निम्ति गर्ने क्रान्ति हो, नेपालको स्वाधीनता स्थापना गर्नको निम्ति समृद्धि पैदा गर्नको निम्ति गर्ने क्रान्ति हो। त्यो भावनाले हामीले चाहिँ के छ भने त्यो तरिकाले होइन कि नयाँ तरिकाले हामीले क्रान्ति गर्नुपर्छ अहिले, किनभने त्यो फेज चाहिँ एउटा थियो आवश्यक, त्यो भयो, त्यो सिद्धिसक्यो त्यो र अहिले हामी चाहिँ के छ नयाँ तरिकाले अगाडि बढ्नु। हिजो मात्रै प्रचण्डजीले के भन्नुभएको थियो भने सोल्टी होटेलको एउटा कार्यक्रममा यो अहिलेको राजनीतिक रूपान्तरण चाहिँ अब करिब सकिन लाग्यो, हामी आर्थिक समृद्धितर्फ चाहिँ उन्मुख हुँदैछौँ भनेर त्यो खालको उद्घोष गर्नुभयो होइन। उहाँले त्यो उद्घोष गर्नु भनेको चाहिँ के उल्टो कुरा हो? त्यो कुरा उल्टो होइन, कुराका हिसाबले चाहिँ के छैन उल्टो होइन होइन, कुराकै हिसाबले, तर तथ्यका हिसाबले त्यो उल्टो कुरा हो। अब क्रान्ति होइन, अब चाहिँ आर्थिक क्रान्ति गर्नुपर्छ भनेर किन भन्नुहुन्छ भने उहाँले जो आर्थिक क्रान्ति कुरा गर्नुपर्छ भन्ने कुरा त्यो कुरो सुल्टै कुरा हो। आर्थिक क्रान्ति हुनुपर्छ, तर कुरा के हो भने जबसम्म देशभित्र राजनीतिक क्रान्ति हुँदैन तबसम्म आर्थिक क्रान्ति सम्भव हुँदैन। तर सम्पूर्ण राजनीतिक दलहरूले जनताप्रति जति उत्तरदायी हुनुपर्ने हो त्यो उत्तरदायी त हुन सकेनन्, उनीहरूको भूमिका त सुन्ने नै देखिएको छ। भनेकै कुरा सही कुरा हो कि उनीहरू उत्तरदायी भएनन्, उनीहरूको आकांक्षा चाहिँ आर्थिक क्रान्ति होस् भन्ने छ। त्यो कुरा त प्रचण्डको मात्रै होइन नि त, एमालेको पनि त्यो कुरा छ, काङ्ग्रेसको पनि त्यो होला, राप्रपाको पनि होला, कुनै पनि देशमा मधेसी पार्टीहरूको पनि होला होइन। सबै देशका सबै नागरिक जति छन् जो पार्टीमा अहिले चाहिँ के छ बनेका छन् ती सबै पार्टीका नागरिकहरूको अर्थात् त्यो नेता भन्नेहरू जो छन् अघि तपाईँले भन्दै त्यो उसमा धेरै पार्टीहरू आवश्यक छ छैन भनेर जसरी आवश्यक अनावश्यक जेसुकै त्यो बारेमा पछि कुरा होला। ती सबै मान्छेको मनमा चाहिँ के हुनसक्छ भन्दाखेरि हामीलाई देशमा समृद्धि चाहिन्छ, राम्रो होस्, जनताको फलोस् फुलोस्, कसैले चाहिँ एक छाक खाना खान पाउने र मिठो तरिकाले खान पाउने, छोराछोरीले पढ्न पाउने, स्वास्थ्य शिक्षा प्राप्त गर्ने होस् भन्ने सबैको मा छ। तर अब्जेक्टिभ तथ्य माने वास्तविक तथ्य अब्जेक्टिभ रियालिटी भनौँ न, अब्जेक्टिभ रियालिटी के हो भने जबसम्म यो देश स्वाधीन हुँदैन, जबसम्म यो देश पराधीन भइरहेको छ, जबसम्म यो देशको नागरिक निर्वाचित भएर उसले आफ्नो फैसला आफै गर्ने स्थितिमा पुग्दैन र त्यो प्रकारको राज्य व्यवस्था यो देशमा हुँदैन
तबसम्म चाहिँ के छैन आर्थिक विकास हुन सक्दैन। अब त्यो तपाईँले भनेको कुरालाई चाहिँ उल्ट्याउनको लागि चाहिँ कहाँबाट सुरुवात गर्ने त? पहिलो शर्त के भने नेपालमा राजनीतिक क्रान्ति हुनु पर्यो, देश स्वाधीनता हुनु पर्यो, स्वाधीन भएको अनुभूति जनताले गर्न पर्यो। जनताले स्वाधीन भएको अनुभूति गरेपछि यो सरकार मेरो हो, यो देश मेरो हो, मेरो राज्य व्यवस्था हो भन्ने कुराको अनुभूति गर्नु पर्यो र जनताले चाहिँ के छैन मेरो अधिकार छ भन्ने कुराको अनुभूति उसले व्यवहारमा गर्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ यो सम्भव हुन्छ। यसको मतलब ओभरनाइट भनौँ न, रातारात तपाईँको यहाँ सम्पूर्ण समस्या हल हुन्छ भन्ने कुरा होइन। त्यो दिशातिर चाहिँ के छ देश जान्छ। त्यो दिशातिर देश जाँदाखेरि के हुन्छ, देशमा विकास हुन्छ, समृद्धि हुन्छ, 4-5 वर्षमा देशमा कायापलट 8-10 वर्षमा हुन्छ। तर अहिले चाहिँ के छ भने गफ हुन्छ, जस्तो प्रचण्डजीले हिजो हवाई गफ गर्नुभयो, जस्तो तपाईँको उसले केपी ओलीले चाहिँ के छ हवाई गफ गर्नुहुन्थ्यो। कुनै एउटा नेताले चाहिँ के छ हावामा बिजुली गर्ने कुराहरू गर्थ्यो, घर घरै पाइप जोड्ने कुरा चाहिँ सही कुरा हो, त्यो हुन सक्ने कुरा हो। तर जबसम्म देश स्वाधीन हुन सक्दैन, जबसम्म उसकै हातमा त्यो पाइप जोड्ने इन्स्ट्रुमेन्ट हुँदैन, जबसम्म तपाईँको चाहिँ विकास गर्ने हँसिया हतौडा अथवा कुटो कोदालो जे हुन्छ त्यो औजारहरू चाहिँ के छैन उसको हातमा हुँदैन, तबसम्म त्यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको हवाई कल्पना हुन्छ। नेपालको अहिलेको प्राकृतिक सम्पदाहरू, नेपालका चाहिँ मेसिनरीहरू, नेपालको हँसिया हतौडा कुटो कोदालो सबै चाहिँ के छैन विदेशीहरूको पकडमा हुने। अब तपाईँले जुन अरूलाई चाहिँ हातमा हुने आरोप लगाउँदाखेरि चाहिँ के छ भन्दाखेरि विकास भन्ने कुरा चाहिँ हवाई कुरा बाहेक, हवाई कल्पना र हवाई चाहिँ के छैन कुरा बाहेक केही पनि हुँदैन थियो। अब तपाईँले अरूलाई चाहिँ आरोप लगाउनुभयो हवाई कल्पना अथवा हावादारी कुरा भनेर जसरी भन्नुहुन्छ, अनि तपाईँको क्रान्तिलाई चाहिँ कसरी बुझ्ने, त्यसले चाहिँ यो गर्छ भनेर प्रश्न आधार चाहिँ तपाईँसँग के छ? अहिलेको राज्य सत्ता भनेको चुनावी प्रक्रिया अन्तर्गत चाहिँ सञ्चालन छ, त्यो चाहिँ अब तुरुन्तै चेन्ज हुने अवस्था पनि छैन। तपाईँहरू त्यो ठाउँमा पुग्ने आधार कसरी प्रश्नाउनुहुन्छ? त्यो कुरा त हामीले भनेकै छौँ। त्यो कुरा चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि यो सत्ताबाट जनताका समस्याहरू हल हुँदैनन्, त्यसो भएपछि नेपालमा राजनीतिक क्रान्ति जरुरी छ। त्यसको निम्ति हामीले के भनेका छौँ, दुईवटा कुराहरू गरेका छौँ। एउटा कुरा हामीले संसदवादी पार्टीहरूलाई के भनेका छौँ, वृहत शान्ति सम्झौता, जे कारणले सम्झौता गरियो त्यो सम्झौता टुङ्गिया चाहिँ छैन। उनीहरूले त टुङ्गियो भनेका छन्, टुङ्गिया छैन। टुङ्गिएको भए यो देशको यो हालत हुँदैन थियो। देश अहिले विखण्डनको दिशामा जाने, जनता चाहिँ के छैन झनभन्दा झन बढी ऋणको चाहिँ भारमा पर्ने, देश दिन प्रतिदिन टाट पल्टिएर जाने, देशका प्राकृतिक सम्पदा दिन प्रतिदिन गुमेर जाने, विदेशी सेना चाहिँ नेपालमा आएर बस्ने। जस्तो भन्नुहोस् नेपालको सेना असक्षम भएको कारणले चाहिँ के छैन एयरपोर्ट पनि सुरक्षा गर्न सक्दैन नेपालको सेनाले। नेपाली सेनालाई एयरपोर्ट सुरक्षा गर्न नसक्ने निकम्मा चाहिँ के छैन बनाउने सत्ताले हैन, नेपालका प्राकृतिक सम्पदाहरू नेपालका चाहिँ उद्योगपतिहरूले चाहिँ गर्न सक्दैन भनेर निकम्मा बनाउने नेपालको सत्ताले तपाईँको चाहिँ के छैन यो सत्ताले चुनाव गरेर चाहिँ के छैन यहाँ सुन फल्छ भनेर जो प्रचार गरियो त्यो हुने कुरा भन्दाखेरि त्यो हुने कुरा हो। अब जसले यसो भइसकेपछि हामीले के भन्यौँ भन्दाखेरि यो सत्ताले चाहिँ काम गर्दैन, त्यसकारणले यो सत्ताको जरैदेखि उखेल्न फाल्न जरुरी छ। त्यसो भएपछि हामीले चाहिँ आम जनतालाई के अपिल गर्यौँ भन्दाखेरि यो सत्ताबाट काम नहुने भएपछि यसको जरा उखेल्न फाल्नुपर्छ भनेर हामीले अपिल गर्यौँ। अब जनताहरूले तपाईँको कुरा कतिको बुझ्नुहुन्छ र त्यही अनुरूपको तपाईँहरूलाई कतिको मत दिनुहुन्छ? सत्तामा पुर्याउने फेरि पहिलो दोस्रो तेस्रो त फेरि अहिलेकै सत्ताधारी दलहरू जसको कारणले परिवर्तन तपाईँहरूले चाहनु भएको छ, त्यो परिवर्तनमा जनताको साथ कतिको रहन्छ त्यो हेर्न बाँकी नै रहेको छ। हामीसँग समय सकियो, समय दिनुभयो, विचार राख्दिनु यहाँलाई धन्यवाद छ। हस् त, धन्यवाद। दर्शकबिन हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य धर्मेन्द्र वास्तोला। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।